Hello everyone, welcome to our vlog. Hi guys, welcome to my channel. It's me Sabita Limbu and me Sabina Ig. So today चाहिँ हामीले सानो home picnic vlog ल्याएको छौं. What the hell? Plain. If you guys want to see एकदम मिठो खानेकुराहरु then एकछिन कुर्नु होला. First चाहिँ I wanna show you guys our It's kind of shy. Bye, hi, Bukina. Hi, Bukina. Hi, Bukina. Kस्तो लाजाको देखेले चाहिँ जर्सी लाएर बसेछ. मुडी So guys, अब हामी माथि हाम्रो पिकनिक स्पटमा जाँदै छौं. जुन चाहिँ माथि हो. First of all, I want to show you guys something really cool. Our Boju's garden. So here we go. Our picnic spot. Hi guys. Sabita, hi pour दे. साथीहरु अब कोरोनाको कारणले चाहिँ बाहिर पिकनिक जान नमिल्ने भएर आज चाहिँ हामीले घरमै पिकनिक बनाउँदै छौं. घरेलु पिकनिक. अब सबैजना परिवार फ्यामिली साथी मिलेर चाहिँ अब आजको चाहिँ खानाको परिकारहरु. यसको मेन खाना बनाउने मान्छे चाहिँ हाम्रो सबिता जी. उहाँ चाहिँ अहिले मेन कुक पनि हुनुहुन्छ. अब उहाँले हामीलाई खानाको प्रकारहरु भन्नुहुन्छ. सहायक. म चाहिँ सुसेफ. सहायक असिस्टेन्ट कुक. हाम्रो स्पेशल भिआइपी गेस्ट चाहिँ बोजू. म चाहिँ भिआइपी. अनि हाम्रो अब ड्राइभर. अर्को असिस्टेन्ट. डेक्ची ड्राइभर. मेरो काम अन्तिममा. आजको खानेकुराको प्रकारहरु चाहिँ अब हामी देखाउन गइरहेका छौं. फर्स्टमा हाम्रो छ जीरा राइस. त्यसपछि हाम्रो छ आलुदम, एक करी, प्राउन, तितिरीको अचार, लसुन खोर्सानीको अचार, पोर्कमा रायोको साग, बारीको रायोको साग, हाम्रो दाल र सलाद छ. हाम्रो यो पोर्कमा चाहिँ हाम्रै बारीको रायोको साग हामीले मिक्स गरेको छौं.
पुलो हाल न दाल भात हाल्यो दाल हाल्यो अहिले लात हाल्छु अनि हाम्रो पछि अब बोजू हुँदैको छ VIP Kena. Nah. Nah. Nah, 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 nah. Kena. व्यवहार गरेको घरमा जानुपर्छ त्यसलाई जहिले सबैजना खाएर बसिसक्यो अनि उहाँ चाहिँ खाँदै हुनुहुन्छ अहिलेसम्म उहाँ लास्ट हुनुभएको छ सो हाम्रो ड्राइभरलाई मलाई लैजाऊ न पकाएर घुम्नलाई डह्रो ड्राइभिङ भइरहेछ यहाँ कस्तो लाग्यो त आजको पिकनिक खाइयो टन्नै खाइयो नि त सबैभन्दा अन्तिममा खाइयो खाएर सबैको पेट घट्ने बेलामा मेरो भर्खर खाइसकियो कस्तो लाग्यो आजको पिकनिक अर्गनाइजर मै हो त्यो चाहिँ हाल्ने होइन यो चाहिँ He's our brother. सबै जस्तो घरतिर टोकेछ आजको पिकनिक कस्तो लाग्यो त एकदम रमाइलो लाग्यो बोजूको घरमा किनभने है निस्किन चाहिँ पाएन पुग्न बोनुले गर्दा बोनलाई चाहिँ टोक्छ अघि उता हेर क्यामेरामा क्यामेरा साई क्यामेरामा हेर जा भित्र जा ल ल ल Good boy. डर मेरो कपालले गर्दा अडेन भिडियो बना रहे क्या Hello everyone.
everyone, we are back on our home now, and today we are going to decorate Christmas tree. As you can see, Christmas is coming near, so we just want a little bit of decoration on this room. So हामी चाहिँ अब तपाईहरुलाई डेकोरेट गरेर देखाउने छौं. Okay, so enjoy the video. So here it is, guys, Christmas tree we decorated. I think it's looking pretty good. राति चाहिँ हामी लाइट्स पनि हाल्छौं. So let's show you guys lights with lights at night time for now. So guys, we wish you a Merry Christmas. I think by the time we post this video, Christmas Christmas is near. Okay, so this is it for today, guys. Hope you liked this video, and if you like it, please let us know in the comments down below, and don't forget to like, share and subscribe to this channel. And we want to say bye bye for now. See you guys on the next video. Bye bye.